नमस्कार, हामी हौ मुकुन्द सेन टेलिभिजन एमटिभी न्यूजमा स्वागत छ। म बिन्दु वाग्ले। सुरु गरौं अहिलेसम्मका न्यूज हेडलाइनहरूबाट। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अलमुताइरीलाई सरकारले गरे सम्मान। सेन्ट्रल जोन विजेता खेलाडीलाई पनि सम्मान। संसदमा समिति प्रणाली राष्ट्रिय सभा विशेष नामक पुस्तक प्रकाशित। राष्ट्रिय सभा र यसका समितिका बारेमा जानकारी गराउन पुस्तक उपयोगी हुने विश्वास। सरकारको गलत नीतिका कारण सौन्दर्य उद्योग व्यवसाय नै बन्द हुने अवस्थामा पुगेको व्यवसायीहरूको भनाई। अध्ययन बिना नीति बनाउँदा समस्या। तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दै। स्वास्थ्य सतर्कता पालना गरेकै कारण संक्रमण घटेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। र काठमाडौँको चन्द्रागिरीमा हिमपात, देशैभर वर्षा। आइतबारदेखि मात्रै मौसममा सुधार आउने मौसम पूर्वानुमान महाशाखाको भनाई। अब न्यूज विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अलमुताइरीलाई नगदसहित सम्मानित गर्नुभएको छ। गत कार्तिक 1 गते बसेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार उहाँलाई नगदसहित सम्मानित गरिएको हो। बङ्गलादेशमा भएको साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेपछि नेपाली राष्ट्रिय टोलीको खेलाडी र प्रशिक्षकलाई सम्मानित गर्ने निर्णय भएको थियो। सरकारले नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अलमुताइरीलाई शुक्रबार सम्मान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले साफ बीमामा उपविजेता बनेको नेपाली टोलीका प्रशिक्षक अलमुताइरीलाई नगदसहित सम्मान गर्नुभएको हो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज र राष्ट्रिय फुटबल टोलीका व्यवस्थापक मधुसूदन उपाध्याय उपस्थित रहनुभएको थियो। सम्मानित भएपछि अलमुताइरीले सामाजिक सञ्जालमा फोटोसहित पोस्ट गर्नुभएको छ। यस्तै अलमुताइरीले शुक्रबारै सरकारबाट पुरस्कार प्राप्त गरेको सेन्ट्रल जोन विजेता महिला टोलीसँग पनि सेल्फी खिचाउँदै फोटो पोस्ट गर्नुभएको छ। अलमुताइरीको प्रशिक्षणमा नेपाल पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा पुगेको थियो। गत अक्टोबरमा मालदिप्समा भएको साफमा नेपाल फाइनल पुग्दै इतिहास रचेको थियो, तर फाइनलमा भने भारतसँग पराजित भयो। त्यही उपविजेता टोलीका खेलाडी र अफिसियललाई सरकारले पुसमा नगदसहित सम्मान गरेको थियो। इतिहास रच्न सफल टोलीका खेलाडीलाई जनही 5 लाख तथा प्रशिक्षकलाई 3 लाख पुरस्कार र अफिसियललाई प्रमाणपत्र हस्तान्तरण गर्ने मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। त्यसबेला अलमुताइरी नेपालमा उपस्थित रहनु भएको थिएन। उहाँले भलिबल खेलको माध्यमबाट नेपालको शिर उच्च बनाउन जुन मिहिनेत गर्नुभयो त्यो अत्यन्तै प्रशंसनीय छ। भविष्य पनि नेपाली खेलाडीहरूको भलिबल लगायतका खेलकुदका विभिन्न क्षेत्रमा क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरमा आयोजित हुने प्रतिस्पर्धामा सहभागी भई अन्तर्राष्ट्रिय स्तरमा आयोजित हुने प्रतिस्पर्धा सहभागी भई राम्रो नतिजा हासिल गरी नेपालीको शिर उच्च बनाउनमा निरन्तर सफलता पाउनु चाहिँ विश्वास दिएको छु। यसै गरी विश्व ब्याडमिन्टन महासङ्घको पुरुष जुनियर एकल खेलाडीतर्फ विश्व वरियताको शीर्ष स्थानमा पार्न सफल भई राष्ट्रको गरिमा राख्नु भएको सम्पूर्ण विधानको कदर गर्दै ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाललाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। फुटबलको क्षेत्रमा नेपाली खेलाडीलाई निरन्तर कुशल प्रशिक्षण दिनुभएका प्रशिक्षक अब्दुल्लाह अलमुताइरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा फुटबल प्रतियोगितामा पनि नेपाली खेलाडीहरूले सफलता प्राप्त गर्न प्रयासरत हुनुहुनेछ भन्ने अपेक्षा लिएको छु। नेपाली खेलाडी तथा खेलकर्मीहरूले आगामी दिनमा अझै उच्च मनोबलका साथ काम गर्दै मुलुकको प्रतिष्ठा र यस अभिवृद्धि गर्दै जाने गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यहाँलाई नेपाल सरकारको तर्फबाट उपलब्ध गराउनुपर्ने सहयोगको लागि सरकार सदैव सकारात्मक रहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। सरकारले मुलुकमा खेलकुद क्षेत्रको विकासका लागि देशभर
खेलकुदको पूर्वाधार निर्माण र स्तरोन्नतिका लागि विशेष कार्यहरू गर्दै आएको छ। साथै खेलाडीहरूको सुविधा विस्तारको विषयमा आवश्यक व्यवस्था मिलाउन समेत सरकारले पहल गर्ने विश्वास लिएको छु। खेलकुद क्षेत्रको विकास सँगसँगै यस क्षेत्रमा अनुशासन सुशासन कायम गर्न आवश्यक छ। खेलकुद क्षेत्रलाई सधैँ सबै किसिमको विकृतिले विकसित मुक्त गर्दै स्वच्छ प्रतिस्पर्धा अघि बढाउन हामी सबैले आफ्नो क्षेत्रबाट योगदान गर्न जरुरी छ। यस सन्दर्भमा युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, सम्बद्ध खेल संस्थाहरू तथा सम्पूर्ण खेलाडीहरूबीच समन्वयात्मक प्रयास हुन आवश्यक देख्छु। निजी क्षेत्रको सङ्घ संस्थाहरूले मुलुकको खेलकुद क्षेत्रको विस्तार प्रवर्धनका लागि गरेको सहयोगको हार्दिक सराहना गर्दै आगामी दिनमा खेलकुद क्षेत्रमा थप लगानी बढाउन समेत अपील गर्न चाहन्छु। संसदमा समिति प्रणाली राष्ट्रिय सभा विशेष पुस्तकको विमोचन गरिएको छ। पुस्तकमा संसद र त्यसका प्रभावकारिताका लागि अमेरिकी काङ्ग्रेस, भारतको माथिल्लो सदन र अस्ट्रेलियाका संसद र संसदीय प्रणालीहरूको अनुभव समेत समेटिएको छ। राष्ट्रिय सभा र त्यस अन्तर्गतका समितिहरूको पछिल्लो करिब 4 वर्षे कार्यकालको समीक्षा गर्दै संसदमा समिति प्रणाली राष्ट्रिय सभा विशेष नामक पुस्तक प्रकाशित गरिएको छ। पुस्तकमा संसद र त्यसका प्रभावकारिताका लागि अमेरिकी काङ्ग्रेस, भारतको माथिल्लो सदन र अस्ट्रेलियाका संसद र संसदीय प्रणालीहरूको अनुभव समेत समेटिएको छ। शुक्रबार सिंहदरबारमा आयोजित सो पुस्तकको छलफल कार्यक्रममा बोल्दै संसद सचिवालयमा महासचिव भरतराज गौतमले राष्ट्रिय सभा र त्यसका समितिहरूका कामबारे जानकारी गराउन पुस्तक उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पुस्तकमा राष्ट्रिय सभा र त्यसका समितिहरूमा विधेयकका बारेमा हुने छलफल, समितिका सभापतिहरूको अनुभव र संसदीय समिति प्रणालीबारे विभिन्न देशका अनुभवहरूलाई समेत समेटिएको बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समिति, विधान व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति, राष्ट्रिय सरोकार तथा समन्वय समिति रहेका छन् भने संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्त समितिको रूपमा रहेका छन्। ती सबै समितिका सभापतिहरूको अनुभूति पुस्तकमा समावेश गरिएको छ। त्यसैगरी पुस्तकमा सांसदहरूले समितिमा काम गर्दाको समितिगत प्रणालीबारे पनि जानकारी दिने प्रयास गर्नुभएको छ। राष्ट्रिय सभाको समिति प्रणालीबारे जानकारी दिने उद्देश्यले प्रकाशित यो पुस्तक राष्ट्रिय सभा र त्यसका समितिहरूका कामलाई अझ प्रभावकारी बनाउन उपयोगी हुने विश्वास लिइएको सङ्घीय संसद सचिवालयले जनाएको छ। प्रदेश 1 सरकारले मन्त्रालयको संख्या बढाएर 12 पुर्याएकोमा प्रमुख विपक्षी दल नेकपा एमाले विरोध जनाएको छ। नेकपा एमाले प्रदेश 1 संसदीय दलको नेता भीम आचार्यले विज्ञप्ति जारी गर्दै प्रदेश सरकार जनविरोधी र वाह्यात रहेको आरोप लगाएको छ। यसैबीच प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईलाई युवाहरूले कालो झण्डा देखाएका छन्। मन्त्रालय फुटाइएको विरोधमा अनेरा सोब्युका कार्यकर्ताले शुक्रबार प्रदर्शन गरेका थिए। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईलाई इटहरीमा अनेरा सोब्यू र युवा संघका कार्यकर्ताले कालो झण्डा देखाएका छन्। अनेरा सोब्यू केन्द्रीय सचिवालय सदस्य जीवी गजल नेतृत्वको टोलीले कालो झण्डा देखाएको हो। गठबन्धनलाई भागभण्डा पुर्याउन 7 मन्त्रालयलाई 12 पुर्याइएकाले आर्थिक भार बढेको, जनजीविका र विकास निर्माणका काम ठप्प पारेको भन्दै ती संगठनले विरोध गरेका हुन्। सो क्रममा प्रहरीले प्रदर्शनकारीमाथि सामान्य बल प्रयोग गरे पनि पक्राउ भने कसैलाई गरेको छैन। चौथो स्थापना दिवसको अवसरमा कर्णाली प्रदेश सभाको शुभकामना आदान प्रदान कार्यक्रम गरिएको छ। प्रदेश सभा दिवसका रूपमा मनाउन साताव्यापी कार्यक्रम आयोजना गर्ने निर्णय अनुसार शुक्रबार शुभकामना आदान प्रदान गरिएको हो। कर्णाली प्रदेश सभाले विभिन्न गतिविधि सञ्चालन गरी आफ्नो स्थापनाको चौथो वार्षिक उत्सव मनाएको छ। सभामुख राजबहादुर शाहीको अध्यक्षतामा बिहिबार बसेको पदाधिकारी बैठकले माघ 21 गते प्रदेश सभा दिवसका रूपमा मनाउन साताव्यापी कार्यक्रम आयोजना गर्ने निर्णय गरेको थियो। प्रदेश सभा सचिवालयका अनुसार चौथो स्थापना दिवसको अवसरमा प्रदेश सभा परिसर सरसफाई, खेलकुद प्रतियोगिता सञ्चालन, विभिन्न क्षेत्रका युवाको भौतिक र भर्चुअल उपस्थितिमा अन्तर्क्रिया,
युवा विद्यार्थीलाई प्रदेशसभाको अवलोकन गराउने, वृत्तचित्र प्रदर्शनी गर्ने लगायतका कार्यक्रम तय गरिएको छ। त्यस्तै 10 जना विद्यार्थीको सहभागितामा म प्रदेशसभा सदस्य भएँ भने शीर्षकमा वक्तृत्व कला प्रतियोगिता आयोजना गरिँदैछ। प्रदेशसभा सचिव जीवराज बुढाथोकीले प्रदेशसभाको पहिलो बैठक बसेको दिनलाई स्थापना दिवसका रूपमा मनाउन माघ 21 गते दिउँसो जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गरी औपचारिक समारोह आयोजना गरिएको जानकारी दिनुभयो। समारोहमा कर्णाली प्रदेश प्रमुख तिलक परियार, मुख्यमन्त्री जीवन बहादुर शाही लगायत प्रदेशका उच्चस्थ पदाधिकारीलाई आमन्त्रण गरिएको थियो। सरकारले सौन्दर्य व्यवसायीहरूसँग समन्वय बिना आयात रोक्ने नीति ल्याएको व्यवसायीहरूले आरोप लगाएका छन्। यस नीतिका कारण व्यवसाय नै बन्द गर्नुपर्ने अवस्थामा पुगेको उनीहरूको आरोप छ। सरकारको गलत नीतिका कारण नेपालको सौन्दर्य उद्योग व्यवसाय नै बन्द हुने अवस्थामा पुगेको सौन्दर्य व्यवसायीहरूले बताएका छन्। पछिल्लो समय विदेशी वस्तु आयात बढेकाले तरलता अभाव भएको भन्दै सरकारले विलासिताका वस्तुको सूचीमा सौन्दर्य व्यवसायमा प्रयोग हुने वस्तु राख्दै त्यस्ता सामान आयातमा 1 महिना अगाडिदेखि रोक लगाएको छ। सरकारले सौन्दर्य व्यवसायीहरूसँग समन्वय बिना आयात रोक्ने नीति ल्याएको भन्दै सौन्दर्य व्यवसायीहरूले सौन्दर्यका सामान आयात बन्द हुँदा समग्र उद्योग नै बन्द हुने अवस्थामा पुगेको बताएका छन्। सौन्दर्य कला व्यवसायी संघकी अध्यक्ष कमला श्रेष्ठले कोरोना महामारीका कारण विगत 3 वर्षदेखि थला परेको नेपालको समग्र सौन्दर्य व्यवसाय नै सटर बन्द गरेर बस्नुपर्ने अवस्थामा आएको बताउनुभयो। उहाँले सरकारले विगत 55 वर्षदेखि विदेशबाट आयात गरिएका वस्तुबाट मात्रै उद्योग चलेको विषय अध्ययन बिना नीति बनाउँदा समस्या निम्तिएको बताउनुभयो। अध्यक्ष श्रेष्ठले आयातलाई प्रोत्साहन गर्नुपर्छ भन्ने होइन, तर 55 वर्षदेखि सौन्दर्य उद्योगमा विदेशी सामानको हावी भएको अवस्थामा सौन्दर्यका सामान आयातमा सरकारले रोक लगाउनु गलत नीति भएको बताउनुभयो। उहाँले नेपालमा सौन्दर्य उद्योगका लागि सामानको उत्पादन अहिलेसम्म नभएको, सबै विदेशकै भर पर्नुपर्ने अवस्था रहेको बताउनुभयो। लामो समय सौन्दर्यका लागि प्रयोग हुने सामानको आयात रोकिए सौन्दर्य उद्योग नै बन्द हुने उहाँको भनाइ छ। सरकारले यस्तो नीति बनाउँदा व्यवसायीसँग नीतिको प्रभावको विषयमा जानकारी लिनुपर्ने उहाँले बताउनुभयो। अनि मैले भ्यालीको 8-10 वटा ब्युटी पार्लर हेरेर हुन्छ, ती पाखा भित्ताका चाहिँ नि ब्युटिसियनहरूले कसरी भ्याट तिर्छन्? त्यहाँ महिनाको चाहिँ 5,000 रुपियाँ 4,000 रुपियाँ पनि कमाउँछन्, कसरी भ्याट तिर्छन्? अनि के भएर भन्दा बेलास्तामा अरे त्यो एउटा शब्द बोल्दिन हुन्छ भने प्र्याक्टिकल कुराहरू हेर्नु पर्यो नि। प्र्याक्टिकलमा यिनीहरू जाँदैनन् के गहिरेर विज्ञहरूलाई एटलिस्ट उनीहरूले पनि त विज्ञ हामी जस्तो विज्ञहरूलाई ल्याएर सोध्नु पर्यो नि त। ल हामी यस्तो यस्तो कुराहरू भइरहेछ, तरलताको अभाव यो कारण भयो, यसले गर्दा हामी यस्तो गर्दैछौँ, स्टेप चाल्दैछौँ, कतिसम्म तपाईँलाई धक्का पर्छ, कतिसम्म पर्दैन, कसो गर्दा हुन्छ भनेर कहिले एडभाइस हामीसँग पनि लिएको छैन नि त। त्यो त जरुरी भयो नि त, लिनु पर्यो नि। भने ठ्याप्प बन्द गर, ठ्याप्प खोल, यो त मन पऱ्यो भयो नि। यो त एकतन्त्रीय शासन थियो, राणा शासन हुँदै त्योभन्दा नि चर्को शासन पो भोगिराख्नु परेको छ हामीले। त्यसले गर्दाखेरि यो सल्युसन होइन। सामुदायिक वनको अधिकार कटौती गर्ने गरी तयार गरिएको वन नियमावली 2078 को विरुद्ध प्रदर्शन भएको छ। वनको अधिकार कटौती हुने गरी नीति ल्याइएको सामुदायिक वन उपभोक्ता महासंघले बताएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले सामुदायिक वनको स्वायत्तता कायम गर्न माग गर्दै विरोध प्रदर्शन गरेको छ। काठमाडौँको बबर महल स्थित वन परिसरमा सामुदायिक वनको स्वायत्तता कायम गर्न माग गर्दै शुक्रबार महासंघले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा महासंघकी केन्द्रीय अध्यक्ष भारती पाठकले समुदायले संरक्षण गरेको स्रोतलाई संघीय सरकारले आफ्नो नियन्त्रणमा लिने ध्येयबाट नियमावलीको प्रस्ताव ल्याएकोले त्यसको विरोधमा आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले सामुदायिक वनको अधिकार कटौती गर्ने गरी तयार गरिएको वन नियमावली 2078, प्रदेश वन ऐन, संरक्षित वन क्षेत्र विस्तार, तेहोरो कर र वन पैदावारमा लगाइएको प्रतिबन्धको विरुद्धमा आन्दोलन भएको र यो आन्दोलन सबै तहका सरकारले प्रस्ताव फिर्ता लिई संशोधन नगरेसम्म जारी रहने चेतावनी दिनुभयो। फेरि सरकारले 25बाट होइन सामुदायिक वनको 50% काठ चाहिँ जिल्ला वन आपूर्ति समितिलाई दिनुपर्छ भनेर उहाँहरूको साठगाँठ छ। त्यो जिल्ला वन पैदावार आपूर्ति समितिसँग त्यो अपारदर्शी संरचनासँग फेरि पनि सरकारले साठगाँठ गरेर 50% काठको व्यवस्था गर्यो। यसमा हाम्रो घोर आपत्ति छ। त्यो अपारदर्शी संरचना सरकारले खारेज नगर्दासम्म हामी निरन्तर यो अभियानमा अगाडि जुट्नेछौँ। त्यो मात्रै रहेन कि
वन ऐन 2076ले चाहिँ विशेष गरी ठुला खानीहरू सुनका खानी तामा खानी जस्तो विषयमा चाहिँ वन क्षेत्रमा केही गर्न सकिन्छ भनेर यसले व्यवस्था गरेको थियो। तर अहिले नियावलीमा प्रस्ताव ल्याउँदा ठुला सुन खानी र तामा खानी मात्रै होइन कि ढुङ्गा गिटी बालुवादेखि एभ्रिथिङ त्यहाँ वनबाट निकाल्न सकिनेछ भनेर उहाँले वनमा चाहिँ यो नियावलीमा प्रस्ताव गर्नुभएको छ। यसले के देखाउँछ भने केही समयपछि पुरै वन क्षेत्रलाई तहस नहस बनाउने टुक्रा बनाउने। आज बगरको ढुङ्गा गिटी बालुवा मात्रै निकालेर उहाँहरूलाई पुगेन, जङ्गलभित्रको सामुदायिक वनभित्रको ढुङ्गा गिटी बालुवा पनि बेच्ने तयारी गरेर सरकारले पुरै चाहिँ प्राकृतिक स्रोतको ढुङ्गा गिटी बालुवा रुखदेखि लिएर हरेक कुरामा चाहिँ आक्रमण गर्ने र उहाँहरूको सोच भनेको जनताको क्षमता विकास गर्ने भएन, जनतालाई चाहिँ स्रोतहरूमा सहजीकरण गर्ने भएन, ज्ञानको हिसाबले सहजीकरण गर्ने भएन कि समुदायले संरक्षण गरेको स्रोतलाई कसरी सङ्घीय सरकारले आफ्नो नियन्त्रणमा लिने, कसरी त्यसलाई परिचालन गर्ने भन्ने ध्येयबाट उहाँले नियावलीको प्रस्ताव गर्नुभयो। त्यसको विरुद्धमा जबसँग प्रस्तावित नियावलीलाई वन तथा वातावरण मन्त्रालयले सच्याउँदैन, त्यहाँ समुदायको अधिकार सुनिश्चित गर्दैन, वन ऐनले दिएको सामुदायिक वनको स्वायत्त अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठनको रूपमा जसरी सामुदायिक वनलाई परिभाषित गरिएको छ त्यसलाई लत्याएर त्यसलाई कुल्चिएर त्यसको विरुद्धमा नियावली ल्याएको छ। त्यो प्रस्तावित नियावली नसच्याउँदासम्म हामी सडकमा। नेपालमा नै मनग्य आम्दानी हुने व्यवसाय हो गाई पालन। अझ अहिले गाई पालन व्यावसायिक रूपमा फस्टाउन थालेपछि युवाहरू पनि यो पेसामा आकर्षित हुन थालेका छन्। एक रिपोर्ट। गाई पाल्न थालेसँगै दूध बेचेर गैंडाकोटका किसानले मनग्य आम्दानी लिन थालेका छन्। यसैको उदाहरण बन्नुभएको छ गैंडाकोट नगरपालिका 8 का भूमेश्वर सापकोटा। पुर्खौली पेसालाई अनुसरण गर्दै आउनुभएका सापकोटाले गाईको दूध बिक्री गरेर नै अहिले मासिक 1 लाखसम्म आम्दानी गरिरहनु भएको छ। सापकोटाको परिवारले पुर्खादेखि नै भैँसी पालन गर्दै आएको थियो। भैँसी पाल्ने दूध बेच्ने गर्दै आउनुभएका बुबालाई छोरा भूमेश्वर सापकोटाले साथ दिँदै आउनुभएको थियो। तर पछिल्लो समय भैँसीबाट भन्दा गाई पालनबाट अझै मुनाफा हात पार्न सकिने भएपछि आफूले भैँसी छाडेर गाई पालन गर्न सुरु गरेको सापकोटाले बताउनुभयो। ठूला गाई किनेर सापकोटा पशु विकास फर्म दर्ता गरेर व्यवसाय सुरु गर्नुभएका व्यवसायी सापकोटासँग अहिले 17 वटा ठूला गाई छन्। तीमध्ये पनि 10 वटा दुहुने र 7 वटा ब्याउने छन्। अहिले दैनिक 100 लिटर दूध उत्पादन भएको र यसबाट मासिक 2,10,000 सम्मको कारोबार हुने साथै खर्च कटाउँदा 1 लाख बचत हुने गरेको सापकोटा बताउनुहुन्छ। दूधलाई नारायणघाटको होटलमा सम्झौता अनुरूप नै बिहान र बेलुकी दिनको 2 पटक बिक्री गर्दै आइरहेको सापकोटाको भनाइ छ। 54-55 सालबाट लगानी 2टा 4टा गरेर गरियो, 1-2टा 2-3टाबाट सुरु गरियो, गर्दै गएर 27-28 30 वटासम्म गराइयो। यो लकडाउनले फेरि घटाइयो, अहिले 17 वटा। सापकोटाको परिवारमा 5 जना सदस्य हुनुहुन्छ। परिवारका सम्पूर्ण सदस्यको सहयोगमा नै व्यवसाय अगाडि बढाउन सहयोग पुगेको सापकोटाले बताउनुभयो। यसको अलावा गाईको स्याहार सुसारका लागि उहाँले 3 जनालाई पूर्ण रोजगार समेत दिनुभएको छ। 100 लिटर दूध बेच्छु मैले, 7,000 को दूध बेच्छु। महिनाको 2,10,000 भयो, 1,10,000 खर्च हुन्छ, 1 लाख रुपियाँ चाहिँ इन्कम हुन्छ। 17 वटामा 10 वटा दुहुना खान, 10 वटाको 100 लिटर दूध हुन्छ। अरू चाहिँ ब्याउने बाछा। कोरोना अगाडि 30 वटा हात्ती थिए, अहिले घटेर 17 वटा। नेपियर घाँस छ 10 कट्ठामा, अनि सुपर नेपियर 1 बिहामा छ, अनि अर्को डाले घाँसहरू छ। दुहेर दूध दुहुने काम आफै हुन्छ, अनि दूधलाई बेच्न जाने काम, दिउँसोको काम अब मिलेर काम गर्ने दाइ छन्, नहुँदा आफूले हुँदा तिनले। विदेश नजाने, नेपालमै जाँगर गर्ने, मेहनत गर्ने, ताजा अर्ग्यानिक खाने, केही न केही नयाँ यही गर्ने के। गाईलाई खुवाउने पराल उहाँले रूपन्देही र कपिलवस्तुबाट आयात गर्ने गर्नुभएको छ भने आफैले 1.5 बिघामा गाई पालनका लागि उन्नत जातको घाँस समेत लगाउनु भएको छ। विदेशमा गई दुःख गर्नुभन्दा आफ्नै गाउँठाउँमा पशुपालन व्यवसायबाट समेत राम्रो आम्दानी गर्न सकिने सापकोटा बताउनुहुन्छ।
शुक्रबार नेप्से परिसूचक 106.82 अङ्कले बढेको छ। नेप्से परिसूचक 2 दिन बजार ओह्रालो लाग्दा 2 दिन भने वृद्धि भएको हो। पछिल्लो एक सातामा नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि वृद्धि भएको छ। पछिल्लो एक सातामा शेयर बजार मापक नेप्से परिसूचक 106.82 अङ्कले वृद्धि भएको छ। गत साताको बिहीबार अन्तिम कारोबारको दिन नेप्से परिसूचक 151.61 अङ्कले गिरावट आएर 2769.93 अङ्कमा झरेको थियो। यो साता 4 दिन कारोबार भएको नेप्से परिसूचक 2 दिन बजार ओह्रालो लाग्दा 2 दिन भने वृद्धि भएको छ। यो साताको 4 दिनको कारोबारमा नेप्से परिसूचक 106.82 अङ्कले बढेर 2876.74 बिन्दुमा पुगेको छ। अघिल्लो साता 191.61 अङ्कले गिरावट आएको नेप्से परिसूचक यो साता भने 106.82 अङ्कले वृद्धि भएको हो। पछिल्लो एक सातामा नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि वृद्धि भएको छ। गत साता 2 खर्ब 13 अर्ब 90 करोड रुपियाँले गिरावट आएको लगानीकर्ताको सम्पत्ति यो साता भने 1 खर्ब 36 अर्ब 74 करोड रुपियाँले वृद्धि भएको छ। गत बिहीबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 39 खर्ब 28 अर्ब 63 करोड रुपियाँ रहेको थियो। यो साता 1 खर्ब 36 अर्ब 74 करोड रुपियाँले सम्पत्ति बढेर 40 खर्ब 65 अर्ब 37 करोड रुपियाँमा पुगेको छ। पछिल्ला दिनहरूमा तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण घट्न थालेको छ। यस संक्रमणलाई शून्यमा झार्न स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दै गएको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रले नेपालमा कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दो अवस्थामा रहेको जानकारी दिनुभएको हो। उहाँले पहिले 1 जना मान्छेमा भएको भाइरस 3 जनामा सर्ने गरेकोमा अहिले त्यो दर बिस्तारै घटिरहेको स्पष्ट पार्नुभयो। प्रवक्ता मिश्रले छिमेकी मुलुक भारतको आन्ध्र प्रदेश बाहेक अन्य राज्यमा पनि ओमिक्रोनको संक्रमण दर घटिरहेको र त्यसको प्रभाव नेपालमा परेको तथ्य पनि स्मरण गराउनुभयो। उहाँले स्वास्थ्य सतर्कता अपनाएकै कारण यसको संक्रमण दर घटेकाले यसको पालना गर्न पनि सबै नागरिकलाई पुनः सचेत गराउनु भएको छ। पछिल्लो डेटाको अनुसार अहिले नेपालमा इन्फेक्सनको दर घटेको देखिन्छ हैन। अनि हामीले जुन प्रत्येक विकको हामी इपी डेटा प्रोजेक्सन गर्छौँ हैन। अब यो अलिकति साइन्टिफिक हुन्छ तर त्यसलाई मैले एकदमै सरल भाषामा भन्दाखेरि हामीले कस्तो देखिरहेछु भने भाइरसले संक्रमण गर्ने दर जुन पहिला थियो, जस्तो एउटा भाइरसले कुनै एउटा प्रदेशमा 3 जनालाई संक्रमित गर्थ्यो एउटा संक्रमित मान्छेले भने त्यो दर चाहिँ अब बिस्तारै घटिरहेछ र यो दर प्रत्येक प्रदेशको लागि डिफ्रेन्ट छ र हामी डिक्रिजिङ ट्रेन्डमा छौँ। अनि अर्को मैले के भन्न जोड्न चाहेँ भने हाम्रो संक्रमण दर इन्डियाको भारतको संक्रमण दरसँग ठ्याक्क सधैँ जोडिएर नै हेरेका छौँ हामी। अनि इन्डियामा पनि आन्ध्र प्रदेश बाहेक सबै राज्यको यदि तपाईँले हेर्ने हो भने संक्रमण दर बिस्तारै घटिरहेछ र सोही अनुसार हाम्रो पनि संक्रमण दर घटिरहेछ। तथापि सतर्कता अनिवार्य छ। किन कस्तो हुन्छ भने कतिपय टाइममा हामीले चाहिँ अलिकति सतर्कता अपनाएर, जस्तो अहिले स्कुलहरू पनि बन्द छ, मानिस पनि अलिक सजग भयौँ भने हाम्रो सतर्कता बढी अपनाएर पनि यो घटेको हुनसक्छ। अब यो जम्मै कुरा हामीले जनस्वास्थ्यका मापदण्डहरू, आफ्नो भिडभाडको कुराहरू जुन हामीले भनिरहेछौँ अथवा खोपको उपलब्धता, खोप लगाउने कुराहरू कस्तो चल्छ त्यही हिसाबले डिपेन्ड गर्छ। तथापि हाम्रो प्रक्षेपणको हिसाबले यो अब घट्ने ट्रेन्डमा चाहिँ देखिन्छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 16 जनाको मृत्यु भएको छ। 2526 जनामा संक्रमण पुष्टि भएको छ। शुक्रबार नेपालमा कोरोना भाइरसका 2526 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 9,64,119 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै शुक्रबार 8,425 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 8,95,868 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,073 जनामा परीक्षण गर्दा उक्त संक्रमण पुष्टि भएको हो। सोही अवधिमा काठमाडौँ उपत्यकाका 3
जिल्लामा 745 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 570, ललितपुरमा 120 र भक्तपुरमा 55 जना संक्रमित थपिएका छन्। यसैबीच एकै दिनमा 5,13,051 जनाले कोभिड विरुद्धको खोप लगाएका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लाको संख्या 15 छ भने 200 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लाको संख्या 19 रहेको छ। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण चन्द्रागिरी डाँडोमा हिमपात भएको छ। चन्द्रागिरी रिसोर्ट, भालेश्वर मन्दिर, केबुल कार स्टेसन लगायत क्षेत्रमा हिउँले ढाकेको चन्द्रागिरी हिल्स लिमिटेडका महाप्रबन्धक अभिषेक विक्रम शाहले बताउनुभयो। हिमपात सुरु भएसँगै काठमाडौँ नजिकको चन्द्रागिरी डाँडामा हिउँ हेर्न आउनेको लर्को लागेको छ। काठमाडौँको चन्द्रागिरीमा हिमपात भएको छ। चन्द्रागिरीमा हिउँमा खेलेर रमाइलो गर्नेहरूको भिड पनि बढेको छ। हिउँले चन्द्रागिरीको रिसोर्ट, केबल कार, भालेश्वर मन्दिर लगायत क्षेत्र सेताम्बे भएका छन्। चन्द्रागिरी डाँडामा हिउँ परेको यो वर्ष दोस्रो पटक हो। यसअघि गत पुस दोस्रो साता हिमपात भएको थियो। त्यति बेला सयौं युवा युवतीहरू हिउँ खेल्न चन्द्रागिरी गएका थिए। हिउँ परेपछि हिउँमा रमाउने र खेल्नेहरूको चन्द्रागिरीमा चहल पहल बढिरहेको छ। पश्चिमी न्यूनचापीय प्रणाली देशभर सक्रिय भएकाले अहिले हिमाली र उच्च पहाडी भेगमा हिमपात भइरहेको छ। अन्य धेरै स्थानमा वर्षा भएको छ। हिमपातका कारण केही स्थानमा राजमार्ग अवरुद्ध पनि भएका छन्। यो अवस्था आइतबारदेखि मात्रै सुधार हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जग्गा कारोबार गर्दा कमिसनमा कुरा नमिलेपछि 3 साझेदारको हत्या भएको छ। प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गर्दै यस घटनाबारे जानकारी दिएको छ। ललितपुर र विराटनगरमा भएको 3 जना व्यवसायीको हत्याको कारण 1.5 करोड भन्दा बढी कमिसन भएको खुलेको छ। नेपाल बंगलादेश बैंकले लिलाम गर्न लागेको हरिसिद्धिको 25 रोपनी 7 आना जग्गा उकासी दिए बापत आउने कमिसनको रकमका कारण हत्या भएको भेटिएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका एक अनुसन्धान अधिकृतका अनुसार सिराहाका अनिल कुमार मण्डल कहाँ जग्गाधनी बैंकले लिलाम गर्न लागेको जग्गा जोगाइदिन भन्दै पुगेका थिए। हालको चलनचल्ती मूल्य अनुसार 1 अर्ब बढी पर्ने जग्गा आधा मूल्यमै हात पार्न सकिने भएपछि मण्डल लोभिए। जग्गै नआए पनि ब्याज बापत राम्रै रकम आउने उनले देखेका थिए, तर उनीसँग तत्काल त्यति पैसा थिएन। त्यसैले आफ्ना साझेदार भक्तपुरका राजेन्द्र कुमार श्रेष्ठलाई लगानी गर्न प्रस्ताव राखे। राजेन्द्रले अर्का साझेदार मोहन प्रसाद लिम्बुलाई सुनाए। लिम्बुले शम्भु कुमार चौधरीलाई जोडे। राजेन्द्र र मोहन दुवैबाट पैसा म्यानेज नहुने भएपछि उनीहरूले शम्भु कुमारलाई पनि जोडेका थिए। अनुसन्धानमा संलग्न एक अधिकृतले भनेका छन्, शम्भु कुमारले रकम दिने भए तर जग्गा फिर्ता आउने बित्तिकै आफ्नो नाममा गर्नुपर्ने र त्यही राखेर 80 करोड रुपियाँ ऋण लिने बताएका थिए। सुरुमा जग्गाधनीबाट ब्याज मात्र असुल्ने योजना थियो। शम्भु कुमारले जग्गा नै आफ्नो नाममा हुनुपर्ने शर्त राखेपछि केही समय अलमल भयो। अन्तिममा शम्भु कुमारको माग अनुसार नै बैंकबाट जग्गा धनीको नाममा आउने बित्तिकै नामसारी गर्ने मौखिक सहमति भयो। अनिल कुमार, राजेन्द्र कुमार र मोहन प्रसादले भने 55 करोड रुपियाँको 3% कमिसन पाउने समझदारी भयो। मौखिक सहमति अनुसार पीडितले अग्रिम 17 लाख रुपियाँ अनिल कुमारलाई दिएको पनि भेटिएको छ। एक अधिकृतले भनेका छन्, तर लिखित सहमति हुनु अगावै शम्भु कुमारले सिधै जग्गाधनीसँग डिल गर्न थाले। त्यसपछि अनिल कुमारलाई आफूले ल्याएको काममा साझेदारहरूले आफैलाई बाइपास गर्न थालिएको महसुस गर्न थाले। उनले कुरा उठाउँदा अनेक शंका उपशंका हुन थाल्यो। मोहन प्रसादले जग्गाधनीलाई दिइने रकम मध्येबाट पनि अनिल कुमारले छुट्टै कमिसन लिन खोजेको आशंका गरे। पीडितले बैंकबाट जग्गा छुटाउने 30-35 करोड रुपियाँ तिर्नुपर्ने भनेका थिए, तर 55 करोड रुपियाँ मागेकाले बाँकी रहेको रकम अनिल कुमारले खान खोजेका हुन सक्ने उनीहरूको आशंका रहेछ। अनुसन्धान अधिकृतहरू भन्छन्, यही शंकामा शम्भु कुमारले जग्गाधनीसँग सिधै डिल गर्न खोजे। त्यहीबाट 4 जना बीच मनमुटाव सुरु भयो र हत्यासम्मको प्रक्रिया रचियो, जसका कारण 3 जनाले ज्यान गुमाए। मोरङकै नासिर आलम भन्ने र अर्को जो अहिले अनिल कुमार मण्डलको कुरा गरेर छौँ, उहाँ चाहिँ स्थायी घर चाहिँ सिरा वडा नम्बर 21 हुने र हाल चाहिँ वडा नम्बर 14 काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्पमा बस्नुहुन्छ। उहाँ चाहिँ प्याटर्न चाहिँ एउटै छ भनेको मतलब तिनटै लासमा के सिमिल्यारिटी भयो त भन्दा कस्ने एउटा घाँटी कस्ने मार्ने र जुन खन्ने स्टाइलको जुन खाल्टोको स्टाइल छ नि त्यो चाहिँ सेम छ। त्यो चाहिँ सबै र तिनटै खाल्टोमा नुन चाहिँ प्रयोग भएको छ।
एमटिभी न्युजमा अब छोटा समाचार। हावाहुरीका कारण मध्य प्रदेशमा 3 जनाको ज्यान गएको छ। हावाहुरीले रुख ढल्दा धनुषामा 2 विद्यार्थी र घर ढल्दा रौतहटमा 1 महिलाको ज्यान गएको प्रदेश प्रहरी कार्यालय जनकपुरले जनाएको छ। धनुषाको सबैला नगरपालिका 12 फकीरचन्द उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा रहेको रुख ढल्दा 8 वर्षीय प्रतिमा कुमारी सदा र 7 वर्षीय अरबन्दी सदाको ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै रौतहटको बौद्धिमाई नगरपालिका 1 मा इट्टाको घर ढल्दा 45 वर्षीय फुलमती देवीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। मुगलिनबाट भरतपुरतर्फ आउँदै गरेको बा 11 च 5788 नम्बरको मारुति भ्यान विपरीत दिशाबाट गइरहेको लु 2 ख 1701 नम्बरको टिप्परमा शुक्रबार बिहान ठोकिँदा भ्यानमा सवार 2 जनाको मृत्यु भएको छ। भ्यानमा सवार 1 यात्रुको अवस्था गम्भीर छ। जनमत पार्टीले आफ्नो आन्दोलनको स्वरूप परिवर्तन गरेको छ। केन्द्रीय कार्यकारिणी समितिको बैठकले राजमार्ग केन्द्रित आन्दोलन नगर्ने निर्णय गरेको छ। माघ 20 गते रातिबाट आँधी बेहरी असिना र वर्षासहित मौसम प्रतिकूल हुन आएको र यस्तो मौसम करिब 1 हप्ता लम्बिने पूर्वानुमान रहेकाले राजमार्ग केन्द्रित आन्दोलन स्थगित गरिएको पार्टीका महासचिव चन्दन सिंहले बताउनुभयो। बिजुलीको तार भूमिगत गर्दा फुटपाथ छेकिने गरी राखिएका आउटडोर क्याबिनेट बक्सहरू व्यवस्थापन गरिने भएको छ। नेपाल विद्युत प्राधिकरणको आयोजना व्यवस्थापन निर्देशनालयले परामर्शदाता र ठेकेदार कम्पनीलाई अव्यावहारिक रूपमा राखिएका यस्ता बक्सहरूको रिडिजाइन गर्न निर्देशन दिएको हो। कर्णाली प्रदेशमा गैर सांसदलाई मन्त्री बनाउन खोजेपछि नेकपा माओवादी केन्द्रमा असन्तुष्टि देखिएको छ। जीवन बहादुर साई नेतृत्वको प्रदेश सरकारमा माओवादी केन्द्रले गणेश प्रसाद सिंह र छिरिङ डमडोल लामा कार्चेनलाई मन्त्री बनाउने तयारी गरेको छ। हुम्लाका कार्चेन गैर सांसद हुन्। प्रदेश कमिटीले कार्चेनको नाम सिफारिस गरेपछि माओवादीमा असन्तुष्टि देखिएको छ। भरतपुर महानगरपालिकाले भरतपुर माविमा भएको अनियमितताको छानबिन गर्न ढिलाइ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँले 7 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्न महानगरपालिकालाई भनेको थियो, तर महानगरपालिकाले 12 दिन बितिसक्दा पनि कुनै प्रतिवेदन पठाउन सकेको छैन। पूर्वी नवलपरासीमा शुक्रबार 9 जनामा कोरोना भाइरस पुष्टि भएको छ। स्वास्थ्य कार्यालय नवलपुरले दिएको जानकारी अनुसार कावासती नगरपालिकामा 7 जना र मध्यबिन्दु नगरपालिकामा 2 जना गरी 9 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार भेटिएको 9 जना सहित नवलपुरमा संक्रमितको संख्या 220 पुगेको छ। एमटिभी न्युजमा अब पालो एमटिभी वेदरको। शुक्रबार राति देशभर सामान्यदेखि पूर्ण बदली रहने भएको छ। प्रदेश 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन, चट्टान असिना, हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको देखिन्छ। साथै सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको देखिन्छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। शनिबार दिउँसो देशका प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा अन्य प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। देशका पूर्वी तथा मध्य भूभागका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब लागौं देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप जानकारीतर्फ।
एमटिभी न्युज सक्नुअघि अहिलेसम्मका हेडलाइन्सहरू पुनः एकपटक। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अलमुताइरीलाई सरकारले गरे सम्मान, सेन्ट्रल जोन विजेता खेलाडीलाई पनि सम्मान। संसदमा समिति प्रणाली राष्ट्रिय सभा विशेष नामक पुस्तक प्रकाशित, राष्ट्रिय सभा र यसका समितिका बारेमा जानकारी गराउन पुस्तक उपयोगी हुने विश्वास। सरकारको गलत नीतिका कारण सौन्दर्य उद्योग व्यवसाय नै बन्द हुने अवस्थामा पुगेको व्यवसायीहरूको भनाई, अध्ययन बिना नीति बनाउँदा समस्या। तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दै, स्वास्थ्य सतर्कता पालना गरेकै कारण संक्रमण घटेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। र काठमाडौँको चन्द्रागिरीमा हिमपात, देशैभर वर्षा, आइतबारदेखि मात्रै मौसममा सुधार आउने मौसम पूर्वानुमान महाशाखाको भनाई। एमटिभी न्युज अहिलेलाई यति नै। निरन्तर न्युज अपडेटका लागि मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। एमटिभी न्युज तपाईले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई भने समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म बिन्दु वाग्ले बिदा हुन्छु। नमस्कार।